Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्ष र प्रधानमन्त्री दुवैबाट हटाउने तयारी भएको छ। त्यसका लागि उनी विरुद्ध प्रभावशाली नेताहरू एकजुट भएका छन्। ओलीले एकपछि अर्को विवादास्पद काम गरेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालका अलावा उपाध्यक्ष वामदेव गौतम एक भई हटाउने तयारीमा लागेका हुन्। हिजो बालुवाटारमा उपाध्यक्ष वामदेव गौतमले ओलीलाई तत्काल राजीनामा दिएर बालाकोटमा आराम गर्न भनेपछि तयारीको योजना प्रष्ट खुलेको छ। 12 वैशाखमा गौतमले भैँसी पार्टी स्थित घरमा 5 जना सचिवालय सदस्यहरूको बैठक डाकेर ओलीलाई सरकारबाट हटाउने योजनालाई अन्तिम रूप दिएका थिए। त्यसको भोलिपल्ट बालुवाटारमा ओलीले नेकपा नेताहरूलाई एक्लै डाक्दा हक्की स्वभावका गौतमले सरकारबाट हट्न भनेका थिए। उनले तत्काल स्थायी कमिटी बैठक डाक्न समेत भनेपछि ओलीले नमान्ने बित्तिकै राजीनामा दिन भनेका थिए। गौतमले ओलीबाट पार्टी पतन हुने खतरा बढेको भन्दै कुनै हालतमा हटाउनु पर्ने जोड गरेको निकट स्रोतले जानकारी दियो। ओली इतरको बैठकमा गौतमले अब अति भयो भनेर पार्टीलाई जोगाउन ओलीलाई हटाउनु पर्ने भनेका थिए। अन्य नेताहरूले प्रक्रिया पुर्याएर अगाडि बढाउनु पर्ने बताएका थिए। ओलीले ल्याएको अध्यादेश उनकै लागि घातक बनेपछि अप्ठ्यारोमा परेका हुन्। सचिवालयमा ओली अल्पमतमा परेका छन्। स्थायी कमिटीमा उनलाई माधव कुमार नेपालको साथ नभए अप्ठ्यारोमा पर्न सक्छ। ओली आफू विरुद्ध सचिवालयका अधिकांश सदस्य लागेपछि ओलीले विश्वास पात्रलाई सक्रिय बनाएका छन्। ईश्वर पोखरेल, सुभाष चन्द्र नेवाङ, शङ्कर पोखरेल, महेश बस्नेत लगायतका नेताहरू ओलीको बचाउमा सक्रिय भएका छन्। उनीहरूले लकडाउनलाई पनि भेटघाट तीव्र पारेका छन्। यसैगरी ओलीले आफूलाई हटाउने तयारी तीव्र भएको थाहा पाएपछि बालुवाटारमै भेटघाट बाक्लो बनाएका छन्। उनले निकटस्थ र असन्तुष्टलाई डाकेर छलफल गर्न थालेका छन्। उनले कुनै हालतमा राजीनामा नदिने र सबैलाई देखाइदिने भनेको बुझिएको छ। गौतमसँगको बालुवाटारमा भएको विवादमा पनि ओलीले देखाइदिने चेतावनी दिएको स्रोतले बताएको छ। ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने अप्रिय निर्णय लिन सक्ने बुझिएको छ, जसमा नेकपा नै दुर्घटनामा पर्न सक्ने देखिएको छ। उनले कुनै हालतमा सत्ता नछाड्ने दृढता व्यक्त गर्नुमा पार्टीको संसदीय दलमा भएको बहुमत पनि कारण हो। संसदीय दलमा ओलीको पक्षमा स्पष्ट बहुमत रहेको छ। पार्टी सचिवालयमा उनको पक्षमा 9 जना मध्ये आफूसहित 4 जना छन्। स्थायी कमिटीमा ओली अल्पमतमा छन्। पूर्व एमालेबाट माधव कुमार नेपाल पक्षधरसहित भने बहुमत हुन्छ। केन्द्रीय कमिटीमा पनि ओली माधव नेपालले साथ दिएमा बहुमत छन्। त्यसैले नेकपाको राजनीतिमा माधव नेपाल निर्णायक भएका छन्। ओलीले राजीनामा दिन नमानेमा स्थायी कमिटी हुँदै केन्द्रीय कमिटीले टुङ्गो लगाउनेछ। तर केन्द्रीय कमिटीमा ओलीलाई माधव नेपालको साथ नभए पार्टीले उनी विरुद्ध निर्णय गर्न सक्नेछ। तर ओली अध्यक्ष भएकाले कुनै हालतमा पकड बलियो बनाएर विपक्षीलाई देखाइदिने रणनीतिका साथ विश्वासपात्रहरूलाई सक्रिय बनाउन थालेका छन्। ओली हटाउने र आफू प्रधानमन्त्री बन्ने नेताहरूको प्रतिस्पर्धाले नेकपाभित्र दुर्घटनाको सम्भावना बढेको छ। विगतमा पनि ओली अडान लिने तर नछाड्ने नेता भएकाले उनले अप्रिय निर्णय लिए भए पनि सत्ता टिकाउन या आफ्ना विरोधीलाई ठेकल लगाउने रणनीति अपनाउन सक्ने देखिएको छ। यो खबर हामीले रिपोर्टर्स नेपालबाट लिएका हौं। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई अध्यादेश फिर्ता लिने वचन दिइसकेपछि पनि भैँसी पार्टीमा नेकपाको 9 सदस्यीय सचिवालयका 6 जना नेताहरूको अलग्गै बैठक किन बस्यो। जुन बैठकमा महासचिव विष्णु पौडेलको सहभागितालाई लिएर ओली समूहभित्र खैलाबैला मचिएको थियो। जबकि नेकपाभित्र अन्तर्विरोध समाधान गर्ने भूमिकामा प्राय मध्यस्थकर्ता बन्ने गरेका पौडेल अध्यादेशको कन्टेन्टका पक्षमा सचिवालयमा प्रधानमन्त्री ओलीकै पक्षमा उभिएका थिए। पौडेलले सचिवालय बैठकमा अध्यादेशको पक्ष लिए पनि परिस्थिति बिग्रिन थालेपछि पार्टीलाई विभाजनको तहमा जान नदिन बिहिबार निर्णायक प्रयास गरेको नेकपा नेताहरू बताउँछन्। भैँसी पार्टी बैठकबारे ओलीलाई पूर्व जानकारी थियो र महासचिव पौडेलको सहभागिता पनि उनको जानकारीबाटै भएको बालुवाटार स्रोतले जनाएको छ। पौडेल पुल्चोक स्थित गृहमन्त्रीको निवासमै भएका बेला भैँसी पार्टी बैठकको जानकारी आएको गृहमन्त्री निकट स्रोतले जनायो। महासचिव पौडेललाई भैँसी पार्टीबाट बोलावट भए पनि गृहमन्त्री बादललाई भने फोन आएन। त्यसपछि करिब 2 घण्टाको छलफल टुङ्गाएर पौडेल पुल्चोकबाट सिधै वामदेव निवासमा पुगे।
यसबीचमा बालुवाटारमा पनि उनको कुरा भइरहेको थियो। महासचिव पौडेल भैँसी पार्टी बैठकमा गएको प्रधानमन्त्री ओलीलाई जानकारी थियो। बालुवाटारमा भैँसी पार्टी बैठकमा बारेमा सुरक्षा निकायबाट खबर पुगेपछि कसलाई बोलाइएको भन्ने सोधखोज हुँदा ईश्वर पोखरेल र बादलबाहेक अन्य सबै बस्न लागेको जानकारी पुग्यो। पौडेल दिनभरको कसरतपछि साँझ भैँसी पार्टी पुगेका थिए। वामदेव गौतमको निवासमा प्रचण्ड, माधव नेपाल, झरनाथ खनाल र नारायण काजी श्रेष्ठको छलफल निष्कर्षमा पुग्न लागिरहेको थियो। अध्यादेश फिर्ता लिन लगाउने र फिर्ता नलिए स्थायी कमिटी बैठकमा निर्णय गर्ने भैँसी पार्टी बैठकको निष्कर्ष थियो। अध्यादेश फिर्ता गराउन महासचिव पौडेल दिनभर सक्रिय भएकाले उनले पनि सो निष्कर्षमा विमति जनाएनन्। प्रचण्डले त्यसअघि नै सचिवालयकै प्राय सबै नेताहरूसँग एक्लै छलफल गरेर प्रधानमन्त्रीको मुडका बारेमा बताइसकेका थिए। तर भैँसी पार्टी बैठकमा महासचिव पौडेल सहभागिताको समाचार सार्वजनिक भए लगत्तै उनले कित्ता परिवर्तन गरेको चर्चा पनि चल्न थाल्यो, किनकि यसअघिका भैँसी पार्टी बैठकमा 5 जना नेता मात्र बस्ने गरेका थिए। महासचिव पौडेलले बिहिबार एकै दिन राष्ट्रपति विद्या भण्डारीदेखि पार्टीभित्र र बाहिरका करिब 1 दर्जन नेताहरूसँग छलफल गरे। शीतल निवास पुगेर उनले अध्यादेश फिर्ता लिनुपर्ने अवस्था आएको जानकारी गराए। राष्ट्रपतिले बाहिरीको परिस्थितिबारे चासो राखे पनि अध्यादेश फिर्ताका बारेमा कुनै टिप्पणी नगरेको स्रोतले जनाएको छ। महासचिव पौडेलले भने पार्टीभित्रै सङ्कट आएकाले अध्यादेश फिर्ताका लागि आफूले प्रधानमन्त्रीलाई आग्रह गरेको जानकारी दिए। उनले बालुवाटारमा प्रधानमन्त्रीलाई सोही सुझाव दिएका थिए। प्रधानमन्त्री जानकारीबाटै उनी सचिवालयका नेताहरूसँग छलफलमा जुटेका थिए। पौडेलले ईश्वर पोखरेल र रामबहादुर थापासँग अलग अलग छलफल गरिरहेकै बेला उनलाई भैँसी पार्टीमा बोलावट आएको थियो। प्रधानमन्त्री ओलीकै जानकारीमा महासचिव पौडेल भैँसी पार्टी बैठकमा सहभागी भए पनि ओली समूहमै उनको सहभागितालाई लिएर खैलाबैला मचियो। पौडेलले आफू निकट नेताहरूलाई पार्टीको आन्तरिक राजनीतिलाई अध्यादेशको पक्ष र विपक्षमा ध्रुवीकृत गरेर विभाजनको बिन्दुमा लैजान चाहने शक्तिको चलखेल भएपछि आफूले राष्ट्रपति, प्रधानमन्त्री, पार्टी अध्यक्ष र अन्य नेताहरूसँग छलफल गरेको बताएका थिए। पौडेल निकट नेता खिमलाल भट्टराई भन्छन्, उहाँको विशेषता भनेकै पार्टीभित्र नेताहरूबीच अन्तर्विरोध चर्काउने भन्दा पनि मिलाउने खालको हो। यसपटक पनि उहाँ पार्टीभित्र गम्भीर सङ्कट निम्ताउने चलखेल भएको बुझेपछि दिनभर सक्रिय हुनुभएकै हो। भैँसी पार्टी बैठकमा प्रधानमन्त्रीलाई जानकारी दिएरै जानुभएको हो। यसलाई लिएर कित्ता फेरिएको भन्नुको कुनै अर्थ छैन। नेताहरूबीच समदूरी कायम गर्ने स्वभावकै कारण कतिपय गम्भीर विवादका बेला पौडेलको भूमिका मध्यस्थकर्ताका रूपमा देखिने गरेको केन्द्रीय सदस्य प्रेम आले बताउँछन्। कतिपयले अहिलेको भूमिकालाई लिएर कित्ता परिवर्तनको चर्चा चलाउनु अर्थहीन रहेको उनको भनाइ छ। तत्कालीन एमाले र माओवादी एकीकरणका सूत्रधार समेत मानिने पौडेल खुलेर गुटको पक्ष पोषण गर्दैनन्। उनी दिनमा एकपटक बालुवाटार पुग्छन् भने खुमलटार पुगेर अर्को अध्यक्ष प्रचण्डसँग पार्टी सञ्चालनका बारेमा छलफल गर्छन्। पार्टी महासचिव भएका कारण दुवै अध्यक्षलाई ब्रिफिङ गर्ने र निर्देशनहरू लिनुपर्ने उनको बाध्यता पनि छ। प्रधानमन्त्री ओलीसँगका असन्तुष्टि वा कुनै सन्देश नै पठाउनु पर्दा पनि प्रचण्डले महासचिव पौडेललाई सुनाउने गर्छन्। राजनीतिक दल सम्बन्धी अध्यादेशमा पौडेल सरकारले ल्याएको प्रावधान भन्दा पनि अझ खुकलो हुनुपर्छ भन्ने पक्षमा थिए। सरकारले केन्द्रीय समिति वा संसदीय दलका 40% सदस्यहरूले अलग पार्टी खोल्न पाउने भनेर अध्यादेश ल्याएको थियो। त्यसअघि दुवै ठाउँमा 40% सदस्यको प्रावधान थियो। तर महासचिव पौडेल भने केन्द्रीय समिति होइन, संसदीय दलको 40%ले अलग दल खोल्न वा अन्य दलमा मिसन पाउनुपर्ने पक्षमा उभिएका थिए। उनको तर्क के थियो भने केन्द्रीय समिति भनेको कार्यकर्ताले चुन्ने हो। बालिग मताधिकारबाट चुनिने सांसदहरूको 40%लाई मान्यता दिनु लोकतान्त्रिक पद्धति हुने उनको भनाइ थियो। पार्टीभित्र र बाहिर प्राप्त परामर्श र गृहकार्य नगरी अध्यादेश ल्याउँदा पार्टीमा समस्या आएकाले मात्र तत्काल यसलाई फिर्ता गराएर दुर्घटना टार्न उनले निर्णायक भूमिका खेलेको निकटस्थहरू बताउँछन्। यही मौका हो भनेर पार्टीभित्र एकथरी मान्छेहरू प्रधानमन्त्रीलाई घेराबन्दी गर्न अग्रसर भएपछि अध्यादेश फिर्ता लिएर मत्थर पार्ने विकल्प सुझाउने क्रममा पौडेल शीतल निवास समेत पुगेको निकटस्थहरूको दाबी छ। यहाँ बिर्सनु नहुने अर्को पनि एउटा पक्ष छ। वामदेव गौतम विष्णु पौडेलको व्यक्तिगत सम्बन्ध निकै सुमधुर छ। पूर्व एमालेमा वामदेवलाई केपी ओलीको गुटमा ल्याउने भूमिका विष्णु पौडेलले नै खेलेका थिए। यही निकट सम्बन्धका कारणले पनि पौडेललाई वामदेवको निवासमा निम्ता आएको हुन सक्छ। अर्कोतर्फ भैँसी पार्टी बैठकमा पूर्व माओवादी नेता रामबहादुर थापा बादललाई नबोलाइनुको कारण चाहिँ उनी केपी ओलीको गुटमा लागेका कारण हो। अध्यादेश जारी गर्ने क्याबिनेट मात्र होइन, त्यसपछिको सचिवालय बैठकमा पनि बादलले इतिहासको महत्त्वपूर्ण घडीमा प्रधानमन्त्री ओलीले साहसिक निर्णय गरेर अध्यादेश ल्याएको भन्दै समर्थन जनाएका थिए। बुधबार राति नेकपा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट 20 जना स्थायी कमिटी सदस्यले अध्यादेशप्रति विमति जनाउँदै तत्काल स्थायी कमिटी बैठक बोलाउन लिखित माग गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र दबावमा परिसकेका थिए, किनकि प्रचण्ड र माधव नेपाललाई जानकारी दिएरै ती 20 जना नेताहरूले
कडा भाषामा बैठकमा गरेका थिए। प्रधानमन्त्री ओलीले बिहीबार एका बिहानै वरिष्ठ नेता नेपाललाई बालुवाटारमा बोलाएर लामो छलफल गरे। यसअघि सचिवालय बैठकमा अध्यादेश बारेमा खासै विरोध नगरेका नेपालले तत्कालको दुर्घटना टार्न अध्यादेश फिर्ता लिनु बाहेक अर्को विकल्प नरहेको सुझाए। त्यसपछि ओलीले प्रचण्डलाई बोलाए। प्रचण्डको पनि आशय त्यही थियो। दुवै नेतासँग ओलीले अध्यादेश फिर्ता गर्ने कुनै समस्या नभएको बताए। समाजवादी पार्टी फुटाउने प्रयास विफल भएपछि निराश बनेका ओलीले प्रचण्ड र माधव नेपालसँग अध्यादेश फिर्ता हुने सङ्केत गरेपछि मिडियामा समाचार आयो। के यतिले मात्र प्रधानमन्त्री ओली पछि हटेका हुन् त? अवश्य पनि होइन। प्रचण्ड पूर्व माओवादीलाई मात्र लिएर नेकपामा बाहिरिनेवाला थिएनन्। पूर्व एमालेभित्रै खेलेर ओली समाजवादी पार्टी फुटाउने प्रयास विफल भएपछि पनि ओली अध्यादेश फिर्ता लिने पक्षमा थिएनन्। तर प्रचण्ड र माधव नेपाल दुवैले अध्यादेश फिर्ता नलिए स्थायी कमिटी बैठक बोलाउनु पर्ने र बैठकले गर्ने निर्णय अझ अप्रिय हुन सक्ने सङ्केत गरेको स्रोतले बताउँछ। नेकपाभित्रैबाट ओली सामु सीमित विकल्प रहेको सन्देश बालुवाटारसम्म नपुग्ने कुरा भएन। ती विकल्प के थिए त? नेकपाभित्र आकार नलिसकेको पनि ओलीलाई हटाउनसम्मको तयारी भइरहेको थियो। हटाउनै पर्छ भन्नेमा झलनाथ खनाल अग्रपन्थीमा थिए भने माधव नेपाल हटाउनुपर्छ भन्नेमा थिएनन्। नेपाल निकट एक नेताका अनुसार ओलीलाई अध्यादेश फिर्ता लिन माधव नेपाल र महासचिव विष्णु पौडेलले कन्भिन्स गरेका हुन्। सचिवालय बैठकमा सङ्कटका बेला नेतृत्वको असाधारण निर्णय गर्छ भनेर बचाउन गरेका सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापा बादल पनि बिहीबार परिस्थिति अलि अपरिपक्व भएपछि भन्ने ठाउँमा पुगे। अध्यादेश फिर्ता नलिएको खण्डमा ओलीले पार्टी स्थायी कमिटी बैठक सामना गर्नुपर्ने थियो। स्थायी कमिटीलाई 2/3 सदस्य ओलीको विपक्षमा उभिँदा अध्यादेश फिर्ता लिन पार्टीले निर्देशन मात्र दिने थिएन, संसदीय दलको नेताबाटै हटाउनुपर्छ भन्ने तहमा कतिपय नेताहरू पुग्ने सम्भावना थियो। त्यही प्रचण्डले ओली र आफू अध्यक्ष हुने अनि माधव नेपाललाई प्रधानमन्त्री बनाउने प्रस्ताव लैजाने सम्भावना देखिसकेको सूत्रहरू बताउँछन्। संसदीय दलमा ओली विरुद्ध अविश्वास प्रस्ताव आएको खण्डमा उनी प्रधानमन्त्रीबाट पनि हट्नुपर्ने थियो। त्यसो हुनु भनेको पार्टी फुट्ने हो। पूर्व एमाले एक ठाउँमा नहुँदा पनि संसदीय दलमा ओलीको मात्र 40% पुग्छ। त्यही भएर अध्यादेश सो प्रायोजनका लागि पनि ल्याइएको अनुमान धेरै नेताहरूले रह्यो। उनीहरूको तयारी त्योभन्दा अझ अगाडिसम्म पुगिसकेको थियो। ओलीले यसबीचमा प्रचण्डसँगका भेटहरूमा त मिल्नै नसकिने भयो भन्दै आफ्नो बाटो लाग्नेसम्मका आशय पनि व्यक्त गरेको बताइन्छ। प्रचण्ड भने पूर्व माओवादीलाई मात्र लिएर नेकपाबाट बाहिरिनेवाला थिएनन्। उनले पूर्व एमालेभित्रै खेलेर ओलीलाई कमजोर बनाउन चाहेका थिए र पछिल्लो अध्यादेश प्रकरणमा उनी पुनः एकपटक ओलीलाई अलगाउन सफल पनि भएका छन्।